नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। शारीरिक स्वास्थ्यलाई महत्त्व दिए जस्तै मानसिक स्वास्थ्यलाई प्राथमिकता दिन नसक्दा विभिन्न जटिलताहरू बढ्दै गइरहेका छन्। मानसिक स्वास्थ्यप्रतिको सचेतनाको कमीले सरकारले आत्महत्याका घटनामा कमी आउन सकेको छैन। आजको समाचारमा बढ्दै गएको आत्महत्याका घटना न्यूनीकरण गर्न मानसिक स्वास्थ्य सचेतनाको आवश्यकताको खबर छ। साथमा मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि आजदेखि प्रक्रिया सुरु र बाढी र कटानले पीडित बनेकाहरू सहयोगको प्रतीक्षामा रहेको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनका लागि आजदेखि प्रक्रिया सुरु। भोलिसम्म समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची पेश गर्नुपर्ने। मानसिक स्वास्थ्यप्रति संवेदनशील नबन्दा नेपालमा वर्षेनी आत्महत्याका घटनामा वृद्धि। आत्महत्या गर्नेमा महिलाहरूको संख्या धेरै। जग्गा आफ्नो नाममा नहुँदा दाङका भूमिहीन सुकुम्बासीहरू समस्यामा। सरोकारवाला निकायहरू भने पुरानै आश्वासन दोहोर्याउँदै। जापानमा ठूलो आँधीको चेतावनी। झण्डै 20 लाख मानिसलाई सुरक्षित ठाउँमा सार्न मौसम विभागको आग्रह। भारी वर्षाले क्षति बढाउने जोखिम। र 20 वर्ष मुनिको एसियन कप छनौटमा नेपालले आज अन्तिम खेल बङ्गलादेशसँग खेल्दै प्रतियोगिताबाट बाहिरिएको नेपाल सान्त्वना जितको खोजीमा। समाचार अब विस्तारमा। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि आजदेखि प्रक्रिया सुरु भएको छ। नयाँ जनप्रतिनिधि चयनका लागि राजनैतिक दलहरूले आजदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूको बन्द सूची पेश गर्दैछन्। आयोगले राजनैतिक दलहरूलाई समानुपातिक तर्फको बन्द सूचीमा नाम पेश गर्न आज र भोलि 2 दिनको समय छुट्याएको छ। राजनैतिक दलहरूले बन्द सूचीमा उम्मेद्वारको नाम राख्दा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्यका लागि उम्मेदवारी दिने गरी बन्द सूची तयार गर्नुपर्नेछ, जसमा 50% अनिवार्य रूपमा महिला उम्मेद्वार हुनुपर्छ। यसैगरी समावेशी सिद्धान्त बमोजिम उम्मेद्वारको नाम पेश गर्नुपर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा व्यवस्था छ। समानुपातिक निर्वाचन प्रणालीको बन्द सूची पेश गर्नेदेखि सबै प्रक्रिया निर्वाचन आयोगको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ। प्रत्यक्षतर्फको निर्वाचन प्रक्रिया सुरु गर्न आयोगले असोज 11 गते निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृत नियुक्त गर्नेछ। असोज 23 गतेदेखि प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम सुरु हुनेछ। चुनावका लागि मतदान गर्न अब 63 दिन बाँकी छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयन गर्दा 1/3 महिला प्रतिनिधित्व सुनिश्चित गर्न राजनैतिक दलहरूलाई निर्देशन दिएको छ। संसदीय समितिको निर्देशन अनुसार आयोगले राजनैतिक दललाई प्रत्यक्षतर्फ 1/3 महिला उम्मेद्वार अनिवार्य गर्न पत्राचार गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले निर्वाचन आयोगलाई यसअघि प्रत्यक्षतर्फ पनि 1/3 महिला उम्मेद्वार बनाउने गरी दलहरूलाई निर्देशन दिन आयोगलाई पत्राचार गरेको थियो। संविधानले संघीय संसदमा प्रतिनिधित्व गर्ने दलले कम्तीमा 1/3 महिला सदस्यको संख्या सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको छ। केही दिन यताको वर्षाका कारण सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा बाढी र डुबानबाट 500 बढी घरपरिवार विस्थापित भएका छन्। मनसुनजन्य विपदबाट पीडित बनेका नागरिकहरू सहयोगको प्रतीक्षामा छन् भनी आफूहरूलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्था गरिदिन माग गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बनहारा नदी किनारमा लस्करै बनेका कच्ची छाप्राहरू। अधिकांश छाप्रामा प्लास्टिकका छाना छन्। छानालाई हावाहुरीबाट जोगाउन माथिबाट काठका मुढाहरूले च्यापेर राखिएको छ। केही घरका भित्ता माटोले पोतिएका छन् भने कुनैलाई पुरानो फाटेका लुगाले बारिएको छ। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 11 बनहारा नदी स्थित राजमार्ग छेउमा रहेको सुकुम्बासी बस्ती हो यो, जहाँ 2052 सालदेखि अस्थायी रूपमा 25 परिवार बस्दै आएका छन्। दैनिक मजदुरी गरेर जीविका चलाउने यहाँका स्थानीयको शनिबार राति आएको बाढीले बिल्लबाठ पारेको छ। केटाकेटी मुन्डोमा सिकेर मुन्डोमा ठाडा बनाएपछि तराए अब के रासन कि कपडा के फाम हुन्थे मान्छेले मद्दो लाग्थ्यो भने रासन कपडा के फाम होइन भयो। केटाकेटीलाई बचाए अरू केही बचेन। हराउन कपडा पनि बचिएको छैन। यी रातभरि यिनै कपडा छन् हराउन।
एकातर्फ बन्हारा नदी त अर्कोतर्फ सामुदायिक वनबाट आउने नालाको कटान, त्यसमा अन्नबाली भित्र्याउने बेला भएसँगै भारतबाट भित्रिने जंगली हात्तीको तरास। तर विपदको उच्च जोखिममा रहेको यो बस्तीको व्यवस्थापनका लागि भने कसैको चासो गएको देखिँदैन, जसले गर्दा देशमा 3 तहको सरकार भए पनि बन्हारा शिविरका सुकुम्बासीहरूले त्यसको महसुस गर्न सकेका छैनन्। फलस्वरूप जीवन रक्षाका लागि उनीहरू सरकारसँग अनुरोध गर्दछन्। जग्गा दिनुहोस्, हामीलाई सम्पत्ति दिनुहोस् भनेको छैन। हाम्रो माग भनेको सुरक्षित सरकारले व्यवस्था गरे भोलि गर्ला, नगरे भने पनि कोही आपत्ति छैन, सुरक्षित ठाउँमा बसालिदिनुहोस्। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापनका लागि भूमि आयोग मार्फत काम अगाडि बढाए पनि जोखिमयुक्त क्षेत्रका बस्ती स्थानान्तरणमा पनि ध्यान जान जरुरी छ, होइन भने त्यसले ठूलो विपत्ति निम्त्याउने खतरा देखिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। केही दिन अघिको अविरल वर्षाका कारण कैलाली कञ्चनपुरमा 500 बढी घर डुबानमा परि परिवारहरू विस्थापित भएका छन्। यसै सन्दर्भमा आज हामीले पीडितहरूलाई व्यवस्थापन र पुनर्स्थापनाका लागि स्थानीय तहले गरेको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ अनि तपाईहरूको अपेक्षा के छ भनेर कञ्चनपुरका बाढी पीडितहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अब तो हम कानपुर रोड में सोच रहे हैं, रात भर जगन पड़ रहा है, घर में जाते हैं कीच है पूरो, क्या करें, राशन पानी पूरो खान पड़ो और राहत को भनेपछि अहिलेसम्म अब तत्कालको लागि राशन पानी चाहिँ खानलाई चाहिँ दिएछ। बस्न त समस्या छ हजुर, किनकि अब बस्ने चाहिँ शिविर जस्तो यहाँ केही भइदिएन। अब यसो डाँडातिर आएर अलिअलि कसै कसै घरमा अलिक कमै पानी गएर कमर बसिरहेको छ, बाँकी जम्मै घर छोडेर हामी चाहिँ यतै छौँ। खानालाई त समितिवालाले दिएका छन् तर बसनाको समस्या है। विवश समिति है हमारे, नगर पालिका दी है कि विवश समिति अपने तरफ से खवाई रही है। हमें जो खास पता रहा है वो यहाँ पठाई दी है, खवाई रहे हैं खानों। समिति वाले हमें लाग रही हैं, चामल दी हैं, चटना दी हैं और तेल दी, मिर्चा दी, ये लाके हमें खवाई हैं। और हम तो डगर में सो रहे हैं, भीतर सो ही नहीं पा रहे। हाँ, बैठन को व्यवस्था तो ना है, खान को व्यवस्था दी है भाई। चावल कल चिवड़ा और चाव दे रहा है और समझ लो खाद्यान्न दे रहा है, दाल भाव, आलू भाव, चावल भाव। तो यहाँ पर एक घर पका के खाए हम। बहुत समस्या है, घर में पूरा दलदल है। अब कहाँ जा मैं का करना जैसे लगा था। तो कोई बेचारा रोड में कल मतलब जैसे घर के पीछे जो रोड चली गई है, पर रोड में कल खड़ियारा रख सोए हैं कल, और ना ही आ पाने तो कोई बेचारों कोई घर खा लिया बाद में सोए फिर सोने के टाइम बहुत समस्या है। लगातारको वर्षाले डोटीको सहजपुर, बिपिनगर, बोक्टान, दिपायल सडक खण्डको ठाउँ ठाउँमा पहिरो गएपछि सडक 3 दिनदेखि अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा स्थानीयलाई समस्या भएको छ। सडक खण्डको सहजपुर, अत्तकर, काँडा क्षेत्रमा धेरै स्थानमा पहिरो खसेको छ। यातायातका सवारी साधन नचल्दा यात्रुहरू बीच बाटोमै अलपत्र परेको स्थानीय रामबहादुर बोहराले बताउनुभयो। दशैंका लागि भारतबाट घर फर्कने यात्रु, बिरामी लगायतलाई अस्पतालसम्म पुर्याउन समेत समस्या भएको छ। यता सडक कार्यालय बिपिनगरले सडक खुलाउन प्रयास भइरहेको बताएको छ। मानसिक स्वास्थ्यप्रतिको संवेदनशीलतालाई बेवास्ता गर्दा पछिल्लो समय आत्महत्या लगायत अन्य घटनाको जोखिम बढ्दै गएको छ। दार्चुलामा आत्महत्याका घटना वर्षेनी बढ्दै गएका छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाको तथ्याङ्क अनुसार विगत 3 वर्षको अन्तरालमा 70 जनाले आत्महत्या गरेका छन्। आर्थिक वर्ष 2076-77 र 77-78 मा समान 21-21 जना, आर्थिक वर्ष 2078-79 मा 26 जनाले आत्महत्या गरेको तथ्याङ्क जिल्ला प्रहरी कार्यालयसँग छ। चालु आर्थिक वर्ष
का 2 महिनामा मात्रै 2 जनाले आत्महत्या गरेका छन्। डडेलधुरामा पनि आत्महत्याका घटना बढ्न थालेपछि रोकथामका लागि सचेतनामा जोड दिइएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77 मा 30 जनाले आत्महत्या गरेका छन्। यस्तै आर्थिक वर्ष 77-78 मा 42 जनाले आत्महत्या गरेका थिए। गत आर्थिक वर्षमा 27 जनाले आत्महत्या गरेका छन्। चालु आर्थिक वर्षका 2 महिनामा 6 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ। यसैगरी आत्महत्याका घटना बढ्दै गएको भन्दै पश्चिम नवलपरासीमा मानसिक स्वास्थ्य सचेतना जगाउनु पर्नेमा जोड दिइएको छ। घरायसी झगडा, असफलता, लागु औषध तथा मादक पदार्थको सेवन लगायतका कारणले आत्महत्या गर्ने क्रम बढ्दै गएको प्रहरीले जनाएको छ। चालु आर्थिक वर्षको 2 महिनामा मात्रै झुन्डिएर 11 जनाले आत्महत्या गरेका छन्। गत आर्थिक वर्षमा 101 जनाले आत्महत्या गरेका थिए। आत्महत्या गर्नेमा महिलाभन्दा पुरुषको सङ्ख्या धेरै रहेको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। बाँकी समाचार। दाङमा भूमिहीन सुकुम्बासी किसानले आफ्नो नाममा जग्गा नहुँदा विभिन्न समस्यासँग जुझ्दै आएको बताएका छन्। तर सरकारवाला निकायले समस्या समाधान गर्न पुरानै आश्वासन दोहोर्याउँदै आएका छन्। गाउँपालिका वडा नम्बर 7 बटका सिसुनियाका भीमबहादुर चौधरीले खेतीपाती गर्दै आएको जग्गा 2038 सालमा नापी भएको थियो। उति बेला जग्गा भएका अन्यले लाल पूर्जा पाए, तर भीमबहादुरले न जग्गाको पूर्जा पाउनुभयो न कुनै प्रमाण। 16.5 धुर जमिनमा घरवास छ। त्यो घरवासमा भाइहरूको पनि हक लाग्ने भएपछि बसोबासको लागि समस्या परेको छ। भूमिहीन किसानलाई जग्गाको मालिक बनाउने आश्वासन हरेक चुनावमा आउने गरे पनि त्यो पुरा नहुँदा भूमिहीन किसान निराश बनेका छन्। चुनावभरि सुकुम्बासीहरूलाई उर्लाउने अनि त्यसपछि फेरि निराशा बनाएर अनि त्यो त्यत्तिकै सेलाएर जाने किन हुन्छ? मुयानी हक पाउनुपर्ने किसानले अझै त्यो हक पाउन सकिरहेका छैनन्। भूमि सुधार कार्यालयमा तारेक धाउँदा पनि समस्या समाधान भएको छैन। मुयानी समस्या समाधान हुन नसक्दा शास्ति खेप्नुपर्ने अवस्था रहेको भूमि अधिकार राष्ट्रिय मञ्च दाङका अध्यक्ष देवमन दमाईले बताउनुभयो। 3-4 पुस्तादेखि भूमि सुधार कार्यालयमा चाहिँ 127 वटा फाइलहरू चाहिँ त्यहाँ चाहिँ मुद्दाको रूपमा मोही सम्बन्धी मुद्दाको रूपमा त्यहाँ आइराख्नु भएको छ। सरकारले गठन गरेको राष्ट्रिय भूमि आयोग दाङले काम सुरु गरेको 1 महिना बल्ल पुग्दैछ। अघिल्लो आयोगले गरेका कामहरू अहिलेको आयोगले स्वामित्व लिएको छ। करिब 60,000 फारम सङ्कलन भएको र वर्षौंदेखिको भूमि सम्बन्धी समस्या समाधान गर्ने उद्देश्य रहेको जिल्ला अध्यक्ष लेखराज रेग्मीले बताउनुभयो। योभन्दा अघिल्लो आयोगका फाइलहरू चाहिँ के कोही कतै हराएका छैनन्, ती सुरक्षित छन् र ती काममा आइराखेका छन्। सरकारले भूमिहीन किसानको समस्या समाधान गर्ने बताउँदै आएको छ, तर भूमिहीन किसान भने आफ्नो समस्या समाधान हुन्छ भन्नेमा अझै विश्वस्त देखिँदैनन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। देशभरकै प्रमुख 10 भन्सार मध्य रहेको कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयमा गत आर्थिक वर्ष 2078-79 मा तोकिएको राजस्व लक्ष्यको 7% को हाराहारीमा कमी आएको छ। राजस्व लक्ष्यको तुलनामा 93.46% अर्थात् 5 अर्ब
43 करोड 44 लाख 37 हजार राजस्व सङ्कलन भएको छ। भन्सार कार्यालयलाई गत आर्थिक वर्षमा 5 अर्ब 81 करोड 48 लाख 81 हजार लक्ष्य तोकिएको थियो। आर्थिक वर्ष 2077-78 लक्ष्यभन्दा 7% बढी अर्थात् 5 अर्ब 27 करोड 5 लाख 56 हजार राजस्व सङ्कलन भएको थियो। भन्सार प्रमुख जनार्दन पौडेलका अनुसार भारतबाट आयात हुने सामानहरू निरन्तर बढ्दै जानु, निर्यात घट्दै जानुले पनि राजस्व सङ्कलनमा कमी आएको बताउनु भएको छ। दशैं, तिहार र छठलाई लक्षित गरेर सुर्खेत सहित कर्णालीका 10 जिल्लामा सुपथ मूल्य पसल सञ्चालनमा ल्याइएको छ। चाडपर्वको बेलामा बजारमा अस्वाभाविक मूल्य वृद्धि हुने भएकाले सरकारले उपभोक्तालाई थोरै भए पनि राहत पुगोस् भन्ने उद्देश्यले यस्ता सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रदेश कार्यालयले सुर्खेतको वीरेन्द्रनगर स्थित गोदाम लाइनमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी कर्णाली प्रदेश कार्यालय प्रमुख माधव मिश्रले सहुलियत मूल्य पसलबाट खाद्यान्न तथा अन्य मसलाजन्य वस्तुहरूको विविधीकरणमा जुटिरहेको बताउनुभयो। उहाँले चाडपर्वमा दैनिक उपभोग्य वस्तुको खपत धेरै हुने हुँदा उपभोक्तालाई राहत दिन कम्पनीले प्रदेशका 10 जिल्लामा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको बताउनुभयो। कञ्चनपुरमा डेङ्गु संक्रमण बढेसँगै डेङ्गी रोकथामका लागि अभियान सञ्चालन गरिएको छ। भीमदत्त नगरपालिका 18 वडा कार्यालयले स्वास्थ्यकर्मी परिचालन गरी जोखिमयुक्त क्षेत्रमा डेङ्गु संक्रमण फैलाउने लामखुट्टे र त्यसको लार्भा नष्ट गर्ने अभियान अघि बढाएको हो। डेङ्गीको प्रकोप रोकथाम तथा नियन्त्रण गर्न गमला, पानी राख्ने भाँडा, ट्याङ्की तथा टायरमा जमेको पानी नष्ट गर्ने गरिएको छ। अभियानमा स्वास्थ्यकर्मी तथा जनप्रतिनिधिको टोलीले जोखिमयुक्त क्षेत्रको अनुगमन तथा डेङ्गुका लार्भा खोजेर नष्ट गर्ने र घरदैलो गरी डेङ्गी सम्बन्धी सचेतना फैलाउने काम गरेको हो। कञ्चनपुरमा हालसम्म 39 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 59 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2882 जनाको नमुना परीक्षण गर्दा 59 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस अवधिमा थप 161 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा अहिले 1830 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डडेलधुराको परशुराम नगरपालिकाका कृषकहरूले गडेउला पालनबाट राम्रो आम्दानी गरेका छन्। गडेउला पालनबाट आम्दानी हुन थालेपछि स्थानीय कृषकहरू व्यावसायिक गडेउला पालनमा लागेका हुन्। गडेउला पालनबाट प्राङ्गारिक मल उत्पादन गरेर बिक्री वितरण गर्नुका साथै आफ्नो खेतमा पनि प्रयोग गर्ने गरेको स्थानीय किसानहरूको भनाइ छ। यो मल तरकारी र बोट बिरुवाका लागि राम्रो भएको साथै मल बिक्रीको पैसाले घर खर्च चलाउन र बालबालिकालाई पढाउन सहयोग पुगेको कृषकहरूको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार।
जापानमा ठूलो आँधीको चेतावनी जारी गरिएको छ। नानमाडोल नामक आँधी जापानतर्फ बढेको छ। त्यसको मौसम विभागले झन्डै 20 लाख मानिसलाई सुरक्षित ठाउँमा सार्न आग्रह गरेको छ। विशेष गरी जापानको कागोसिमा, कामोमाटोट र मियाजाकीका नागरिक जोखिममा पर्ने पूर्वानुमान छ। यी जोखिम क्षेत्र खाली गर्न अपिल गरिएको जनाइएको छ। प्रति घण्टा 270 किलोमिटरको दरले आउन सक्ने आँधी कागोसिमा हुँदै जापानको मुख्य टापुसम्म पुग्न सक्ने अनुमान गरिएको छ। साथै भारी वर्षाको सम्भावना रहेकोले जोखिम बढ्ने देखिएको छ। आँधीले घरहरू भत्कन सक्ने र वर्षाका कारण बाढी पहिरो निम्त्याउन सक्ने पूर्वानुमान गरिएको छ। पहिरो र बाढीको जोखिमबाट बस्न आँधी आउनु अघि नै बासिन्दालाई घर बाहिर निस्कन आग्रह गरिएको छ। जापान एयरलाइन्स सहितका केही उडान आजका लागि रद्द गरिएको थियो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 33.97 अङ्कले घटेर 1876.41 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर रातामै भएकामा बीमा, विकास बैंक, माइक्रोफाइनान्स, उत्पादन, जलविद्युत, व्यापार उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको हो। नेप्से परिसूचक घटेको दिन 229 वटा कम्पनीको 62,96,000 किता शेयर 1 अर्ब 60 करोड रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। बीस वर्ष मुनिको एसियन कप छनौटमा नेपालले आज बङ्गलादेशसँग खेल्दैछ। छनौटमा नेपालले आज चौथो तथा अन्तिम खेल खेल्न लागेको हो। खेल बहराइनको शेख अली बिन मोहम्मद अल खालिफा मैदानमा राति 9:15 बजे सुरु हुनेछ। नेपालले यसअघिका 3 खेलमा लगातार हार बेहोरेको छ। नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। नेपाल पहिलो खेलमा भुटानसँग, दोस्रो खेलमा कतार र तेस्रो खेलमा आयोजक बहराइनसँग पराजित भएको थियो। समूह बी मा रहेको नेपाल अङ्कविहीन रहेको छ। आजको खेलमा बङ्गलादेशलाई हराउन सकेमा 3 अङ्कसहित नेपालले सुखद अन्त्य गर्नेछ। समूह विजेता टोलीले सन् 2023 मा हुने उज्बेकिस्तानमा हुने 20 वर्ष मुनिको एसियन कपमा स्थान बनाउनेछ। अब मौसम। आज देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि आजदेखि प्रक्रिया सुरु। भोलिसम्म समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची पेश गर्नुपर्ने। मानसिक स्वास्थ्यप्रति संवेदनशील नबन्दा नेपालमा वर्षेनी आत्महत्याका घटनामा वृद्धि। आत्महत्या गर्नेमा महिलाको संख्या धेरै। जग्गा आफ्नो नाममा नहुँदा दाङका भूमिहीन सुकुम्बासीहरू समस्यामा। सरोकारवाला निकायहरू भने पुरानै आश्वासन दोहोर्याउँदै। जापानमा ठूलो आँधीको चेतावनी। झन्डै 20 लाख मानिसलाई सुरक्षित ठाउँमा सार्न मौसम विभागको आग्रह। भारी वर्षाले क्षति बढाउने जोखिम। र 20 वर्ष मुनिको एसियन कप छनौटमा नेपालले आज अन्तिम खेल बङ्गलादेशसँग खेल्दै प्रतियोगिताबाट बाहिरिएको नेपाल सान्त्वना जितको खोजीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।